छोराको डिएनए परीक्षण हुने भएपछि निहारीकाली तिन सत्ताइस दिनदेखिको अनसन चितवनमा एक पुरुषको सफेला करिब चार लाख भारु बोकेर भारत जान लागेका व्यक्ति त्रिभुवन विमानस्थलबाट पक्राउ नुवाकोटमा खुलाले बगाएर शिक्षिकाको मृत्यु नेपाल अङ्ग्रेजी युद्धमा आधारित फिल्म नाला पानी तिहारमा आजदेखि सिनेमा हलमा चिसो मान्छे र नेपालले क्यानाडासँग दुई टी ट्वेन्टी र दुई एक दिवसीय श्रृङ्खला खेल्ने एसिसी महिला टी ट्वेन्टी च्याम्पियनसिप भुटानलाई पचास रनले हराउँदै नेपालको विजय सुरुवात महतरीको जलेश्वर नगरपालिका नौकी कुमारी सिंह निहारिकाले सत्ताइस दिनेअनुसन तोडेकी छिन् सरकारसँग पाँच बुधे सहमति भएपछि उनले गृहमन्त्री बालकृष्ण खाँडको हातबाट जुस खाएर अनसन तोडेकी हुन् प्रतिवादी शिवराम श्रेष्ठ र अनसनकर्ता निहारिका छोराको डिएनए परीक्षणको कानुनी प्रक्रिया अघि बढाउन पहल गर्ने अनसनकर्ता र उनका छोराको सुरक्षा आवास व्यवस्थापनका लागि पहल गर्ने अनसनकर्ता र आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने न्याय राज्यका सम्पूर्ण निकाय पीडित मन्त्री बनाउन पहल गर्ने लगायतका सहमति दुई पक्षबीच भएको छ सहमति पत्रमा गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेल उपसचिव बसन्त भट्टराई अनसनकर्ता निहारेका सावित्री सुवेदी सुनिता गौतम र लोगेश्वरी कुँवरले हस्ताक्षर गरेका छन् चितवनमा एक पुरुषको सफेला परेको छ शनाखत हुन सकेको छैन इच्छा गाउँपालिका तीन डम्पिङ साइड स्थित त्रिशूली नदीको किनारमा बिहिबार मृत फेला परेका हुन् मृतकको शनाखत भने हुन सकेको छैन घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत जान लागेका एक नेपाली करिब चार लाख भारतीय रुपियाँ सहित पक्राउ परेका छन् त्रिभुवन विमानस्थल मा प्रहरीले तनहुको ब्यास नगरपालिका बाह्रका रञ्जन पाण्डेलाई पक्राउ गरेको हो उनको साथबाट तिन लाख तिरानब्बे हजार छ सय पचास भारतीय रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ नेपालमा पाँच भन्दा बढीका भारतीय नोट प्रतिबन्ध भएकाले पाण्डेका साथमा भेटिएका का कारण उनलाई पक्राउ गरिएको त्रिभुवन विमानस्थल प्रहरीका प्रवक्ता हिमालय श्रेष्ठले बताएका छन् पाण्डे नेपाल एयरलाइन्सको विमान मार्फत बिहिबार नयाँ दिल्ली जान लागेका थिए उनलाई आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग पठाएको प्रहरीले जनाएको छ नुवाकोटकी डुप्सेश्वर गाउँपालिका छ कि राधिका आचार्यको शुक्रबार विद्यालय पढाउन जाँदै गर्दा भिरबाट खस्ता खोलाले बकाएर मृत्यु भएको छ ताडी गाउँपालिका चार स्थित सुन्दरा माध्यमिक विद्यालयमा पढाउन जाने क्रममा पैँतिस वर्षीय आचार्य चढेको स्कुटर दुर्घटना भई भिरबाट खस्ता तादी खोलाले बगाएर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन् उनका अनुसार तादी चाडस्थित पाङ्गे पाखा भन्ने ठाउँमा पुग्दा आचार्य चढेको ब नौ सात प छ नौ दुई पाँच नम्बर स्कुटर अनियन्त्रित भई दुर्घटना भएको बताएका छन् घटनास्थलभन्दा पाँच सौ मिटर तलाबाट उद्धार गरे पनि उनलाई बचाउन नसकिएको प्रहरीले जनाएको छ उनी उक्त विद्यालयमा निमावी तहमा स्थायी शिक्षिकाको रूपमा कार्यरत थिइन् लामो समयदेखि प्रतीक्षारत नेपाली फिल्म चिसो मान्छे आज शुक्रबारदेखि प्रदर्शनमा आएको छ देशभरिका सिनेमा हल मार्फत यो फिल्म प्रदर्शनमा आएको हो दिपेन्द्र के खनालको लेखन तथा निर्देशन रहेको यो फिल्ममा स्वस्तिमा खड्का अर्पण थापा र देशभक्त खनाल मुख्य भूमिकामा छन् शर्मिला पाण्डेद्वारा निर्मित यो फिल्ममा अभिनेत्री स्वस्तिमा खड्काले सुदूरपश्चिमेली महिलाको भूमिका निर्वाह गरेकी छिन् यो फिल्म तिनजना पात्रहरूको अन्तरसङ्घर्षको कथा हो अठार सय चौधमा भएको नेपाल अङ्ग्रेज युद्धमा आधारित फिल्म नाला पानी आगामी कार्तिक चार गते प्रदर्शन हुने भएको छ चलचित्र विकास बोर्डबाट विशेष फिल्म दुई हजार बिसको सम्मान प्राप्त गरेको फिल्मलाई रमेश अधिकारीले निर्देशन गरेका हुन् शुक्रबार फिल्मको पोस्टरसहित प्रदर्शन मिति सार्वजनिक गरिएको छ उक्त युद्धमा नेपालको नेतृत्व गर्दै बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाइँलाई आधार बनाएर फिल्म निर्माण गरिएको निर्देशक अधिकारीले जनाएका छन् नेपाली वीरताका गाथा तथा नेपाली सेनाको इतिहास समेटिएकाले विद्यार्थी तथा देशको उच्च अहुदामा बसेकाले पनि नालापानी हेर्दा राम्रो हुन्छ अधिकारीले भनेका छन् धनराज कुँवर र रा, राम राजा कुँवरद्वारा लिखित नालापानीका नायक वीर बलभद्र कुँवर पुस्तकमा फिल्म आधारित रहेको जनाएको छ फिल्ममा देशभक्त खनाल अर्जुन अर्जुनजङ्ग शाही सन्तोष पन्त मनोज साक्य विशाल पहाडी विजय विस्फोट पूजना प्रधान लगायतको अभिनय रहेको छ नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले क्यानाडासँग दुई खेलको टी ट्वेन्टी र दुई खेलको एक दिवसीय श्रृङ्खला खेल्ने भएको छ क्यानाडाको भ्रमणको क्रममा नेपालले घरेलु टोलीसँग दुई खेलको टी ट्वेन्टी र दुई खेलको एक दिवसीय श्रृङ्खला खेल्ने नेपाल क्रिकेटसँग क्यानले जनाएको छ आउँदो चौध गते पहिलो टी ट्वेन्टी र पन्ध्र गते दोस्रो टी ट्वेन्टी हुनेछ पहिलो एक दिवसीय भने बिस गते र दोस्रो एक दिवसीय असार एक्काइस गते हुने क्यानले जनाएको छ आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टू अन्तर्गतको स्कटल्यान्डमा हुने त्रिदेशीय श्रृङ्खला अघि नेपालले क्यानाडाको भ्रमण गर्न लागेको हो लिग टूकै श्रृङ्खलाका लागि नेपाली टोली अहिले अमेरिकाको भ्रमणमा रहेको छ एसिसी महिला टी ट्वेन्टी च्याम्पियनसिपको पहिलो खेलमा नेपालले विजय सुरुवात गरेको छ मलेसियामा केही बेर अघि सकिएको खेलमा भुटानलाई पचास रनले हराउँदै नेपालले विजय सुरुवात गरेको हो नेपालले दिएको पन्चानब्बे रनको लक्ष्य पछ्याउँदै भुटान सत्र ओभर पाँच बलमा अलआउट भएको थियो उसले चौवालिस रन मात्र बनाउन सक्यो भुटानका लागि छिरिङ जङ्मोले सोह्र पेन गवाङ छोडेनले सात सोनाम छोडेनले पाँच र पेमा सोर्डेनले चार रन बनाइन् नेपालकी सङ्गीता राईले चार विकेट लिइन् भने कविता कुँवरले दुई तथा अस्मिना कर्माचार्य सीता राणा मगर र रा, इन्दु वर्माले एक एक विकेट लिए त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले बिस ओभरमा नौ विकेट गुमाएर चौध रन बनायो नेपालका लागि काजल श्रेष्ठले सर्वाधिक छब्बिस रन जोडेन भने इन्दु वर्माले बिस रन कप्तान रुबिना छेत्रीले एक्काइस र डोली भट्टले पाँच रन बनाएकी थिइन् यस्तै मगरले चार ममता चौधरीले तिन बिन्दु रावलले एक रन जोड्दा अस्मिना कर्माचार्य र ज्योति पाण्डे शून्य रनमा आउट भए भुटानकी सोनम पल्डोनले चार तथा अन्जु गुरुङ र टासी छेकीले एक एक विकेट लिए च्याम्पियनसिप अन्तर्गत नेपालले अब कुवेतसँग भोलि खेल्नेछ यस्तै सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ च्याम्पियनसिपमा दस टोलीको सहभागिता छ सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ नेपाल रहेको समूह बीमा हङकङ कुवेत भुटान र बहराइन छन् यस्तै समूह एमा मलेसिया युए ओमान कतार र सिङ्गापुर छन् च्याम्पियनसिपको फाइनल पुग्ने दुई टोली महिला टी ट्वेन्टी एसिया कप क्रिकेटमा छनौट हुनेछन्